जसको गोजीमा केही हुँदैन नि उसैको मनमा धेरै सपना हुँदो रहेछ। सबै कुरा बेच्ने बजार देखे तर दुःख बेच्ने बजार काहीँ देखिन। खुसी भएर होइन हजुर, पीडा धेरै भएर हाँस्ने गरेको। भन्छन् जिन्दगी खुसीमय बिछारे, हो म त्यो खुसी खोज्दै हिँडिरहेको छु महोदय। निकै फराकिलो हुँदो रहेछ साथी, रहर र बाध्यता बिचको दूरी। पीडाले रोगी बनाएकी मेरी आमालाई खुसीको दबाईले निको बनाउने ठुलो रहर छ। पैसा बाँड्नु पर्ने रहेछ यहाँ, म भने माया बाँड्दै थिएँ। आफ्नो मात्र होइन हजुर, हामी मिडिल क्लासलाई त मर्न नि त्यत्तिकै गाह्रो छ। पैसामा बिक्ने यो संसारमा मैले एक अञ्जुली माया मागेर गल्ती गरेछु। पैसा र पैसा बिक्नेको सहरमा चोको मायाले कहिल्यै भाउ पाएन। जिन्दगी साँच्ची नै बदलियो, पहिला जुन हेरी रमाइथ्यो आज भोलि टोलाइन्छ। जन्मदा कोही गलत भएर जन्मिँदैन, उसलाई परिस्थितिले गलत बाटोमा हिँडाल्दो रहेछ। मान्छे खराब तब भन्छ जब उसले असल बनेर नि धोका खाएको हुन्छ। बिग्रिएपछि नचल्ने त घडी मात्रै हो, समयले त कसैलाई पर्खिँदैन महोदय। जिन्दगीले कहाँ पुर्याउँछ थाहा छैन, गन्तव्यविहीन यात्रा अझै बाँकी छन् महोदय। मेरो यो निधारमा भाग्यले मुतेको रहेछ, म भने पसिना सम्झेर पुछिरहेँ। पैसा ठुलो होइन भनेर नि कसरी भन्नु साथी, यहाँ पैसा नभएर नै आफन्तहरूले चिन्न छाडिसके। जिन्दगीमा एउटा ठुलो गल्ती गरिरहेँ, खाँचो पैसाको थियो, म भने किताब पढिरहेँ। कति समझदार छन् मेरा रहरहरू पनि, परिस्थिति बुझेर आफै मरिदिन्छन्। मनमा कति पीडा छ देखाउँ भने दुनियाँ हाँस्छ, नदेखाउँ भने मन पोल्छ। कमाउन भनेर सहर छिरेको म, यहाँ त सोच्न नि पैसा लाग्ने रहेछ। भिखमा मागेर ल्याएको चामल जस्तै भएको छ जीवन। खिर बनाउन दुध छैन, भात बनाउन सब्जी छैन, बेच्न जाउँ किलो पुग्दैन। आधा जिन्दगी सकियो, न हातमा पैसा न त उमेर। उडाइदिन्थे तिम्रा ती यादहरू, तर के गर्नु यो पवित्र मनमा बतास नै चल्दैन। यस्तै रहेछ भाग्यलाई दोष दिने कि समयलाई, जिन्दगीको हिसाब कता बिग्रियो कता। दुःखको मूल्य कहिल्यै थाहा पाइन मैले, किनकि जो पनि आए सित्तैमा दिएर गए। बेचिदिएँ ती सबै सपनाहरू, जुन आमाको चोली र बाको कोट च्यातिएको देखेर।